नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, अहिले पनि चर्चाको शिखर बिन्दुमा रहेको छ सत्तारूढ दल नेकपाभित्रकै विवादको चर्चा। यो विवाद अझै साम्य हुने स्थिति देखिएको छैन। यो चर्चाको बीच प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अर्का अध्यक्ष प्रचण्ड बीच आज बालुवाटारमा भेटवार्ता पनि भएको छ। उहाँहरूबीच आगामी 25 गते बस्ने स्थायी कमिटीको बैठकको तयारी के हुने र बढिरहेको विवादको टुङ्गो कसरी लगाउने भन्नेमा दुई अध्यक्षबीच अहिले गम्भीर वार्तालाप भइरहेको देखिन्छ। र अर्को चर्चाको कुरा गर्दा कोरोनाको कहर अझै जारी छ। यो कोरोनाको कहर बढ्नुमा नेपालगञ्ज एकै ठाउँमा सङ्क्रमितको सङ्ख्या बढेपछि आम जनता त्रसित रहेको अवस्था छ। यसरी चर्चामा दुई प्रमुख विषय रहेको छ र खास गरी बाँच्न र बचाउनु पर्ने र बढी चासोको विषय हुनुपर्ने कोरोनाको कहरबाट आम नागरिकलाई कसरी सुरक्षित बनाउनु पर्छ भन्नेमा केन्द्रित हुनुपर्ने र यसमा नागरिकको आवाज यति बेला बुलन्द उठ्नुपर्नेमा यति बेला सरकार र सत्तारूढ दल पार्टीभित्रकै आन्तरिक विवाद मिलाउन र भागभण्डाको राजनीति गर्नमै केन्द्रित भइरहेको अवस्था छ। आम नागरिकहरूले यति बेला राहतको ठुलो अपेक्षा गरेका छन्, सुरक्षाको ठुलो अपेक्षा राज्यबाट गरेका छन्। कसरी बाँच्ने र कसरी बचाउने अनि आफ्नो जीवनलाई कसरी चलायमान बनाउने, कसरी परिवार धान्ने भन्ने नै अहिले चिन्ताको विषय बनिरहेको अवस्था छ। त्यसैले आज हामी दलहरूबीच बढेको विवाद नभई नागरिकले सरकारबाट र दलहरूबाट खोजिरहेको राहतको प्याकेज र आवाज कसले उठाइदिने, आज हामी यो बारेमा कुराकानी गर्नेछौँ। आज हामी नागरिकको विषयमा कुराकानी गर्ने क्रममा सर्वोच्च अदालतका संविधानविद डाक्टर रामकृष्ण तिमिल सिन्हासँग आज हामी नागरिकको आवाजको सन्दर्भमा खुलेर बहस गर्नेछौँ। डाक्टर साहब, स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? एकदम। क्वारेन्टाइनबाट बाहिर निस्कनु भएन? सेल्फ क्वारेन्टाइन? क्वारेन्टाइनै भनौँ अथवा एउटा मेडिटेसनको स्टेजबाट बाहिर निस्केँ भन्नु पर्यो। हजुर, तपाईँको फेसबुक स्ट्याटसहरूमा देख्नु पऱ्यो थियो होइन? यो लामो अवधिमा मैले चाहिँ लाइब्रेरीमै दिनहरू बिताएँ, धेरै पुस्तकहरूसँग साक्षात्कार गर्ने मौका पाएँ। हजुर होइन, म त के भन्छु भने यसलाई क्वारेन्टाइन भन्नुभन्दा आइसोलेसन भन्नुभन्दा पनि हजुर द गुड अपर्च्युनिटी इन योर लाइफ टु लर्न भन्छ क्या। सिक्ने मौका, सिकाउने मौका र इन्टर्नल जर्नी। अहिलेसम्म दुनियाँमा धेरै भौतारियो। हजुर, बाहिरतिर, हजुर, भित्रतिर भौतारिने जर्नी, हजुर, अथवा अन्तरयात्रातर्फ लाग्ने मौका पाएँ भन्छु म यसलाई, एकदम सकारात्मक रूपमा कुरो गर्दा। लकडाउनले तपाईँलाई चाहिँ जीवनमै सुखद क्षण दिलाइदियो? मैले धेरै कुरो बुझ्ने मौका पाएँ र मैले यो बेलामा ओमको रिसर्च गरेँ। ऊ र म मात्रै होइन रहेछ, त्योभन्दा बियोन्ड द्याट तुरीय अवस्थासँग कसरी पुग्ने, प्रतिकूल परिस्थितिमा पनि कसरी अनुकूल भएर जिउने, प्रतिकूलतालाई अनुकूलतामा कसरी बदल्ने, अथवा तपाईँका नराम्रा पक्षहरू भनिन्छ नि सबै, ती पक्ष सबैमा नराम्रो हुँदैन, त्यसको राम्रो चिजको पहिचान गर्ने कसरी गर्ने भन्ने यो जीवन दर्शनमा मैले समय बिताएँ। हजुर, यो बिचमा कलेज पढाउने क्रमहरू त सबै रोकेकै अवस्था होइन? मैले आज मात्रै एउटा अनलाइन एउटा क्लास लिएँ, नत्र यो बिचमा मेरो क्लासहरू चाहिँ रोक्यो। हजुर, आज हामी तपाईँसँग यही फोरमबाट यसअघिका श्रृङ्खलाहरू अधिकांश मैले पोलिटिक्समा जोडेका थिएँ र त्यो पनि सत्तारूढ दलभित्रको विवाद के हो भन्ने सन्दर्भमा केन्द्रित गरेका थिएँ। आज म तपाईँसँगको साक्षात्कार चाहिँ आम नागरिकको आवाज यति बेला उठ्नुपर्ने आवाज उठेको छ कि छैन, चाहे राज्यको तर्फबाट चाहे पोलिटिकल पार्टीको तर्फबाट भन्ने सन्दर्भमा अलिकति जान्न खोज्छौँ होइन? यो कोरोनाको कहरमा सरकारले र सत्तारूढ दल खास गरी नागरिकको समस्याप्रति, आकाङ्क्षाप्रति कति केन्द्रित भएको पाउनुहुन्छ? म के भन्छु भने नेपाल आजसम्म जुन गतिमा यो कोरोनाको सन्दर्भमा अगाडि बढेको छ, सरकारले जुन किसिमको कामहरू गरिरहेको छ, गर्ने सोच राखिरहेको छ, ती सबै कुरामा मेरो मिश्रित प्रतिक्रिया छ। सरकारले केही पनि गरेको छैन चाहिँ मैले भन्दैन, तर गरेको छ, केही त्रुटिहरू पनि गरेको छ। केही सावधानी अपनाउनु पर्ने कुराहरूमा कम सावधानी अपनाइएको छ र केही हेर्नुपर्ने विचार गर्नुपर्ने क्षेत्रहरूमा ती क्षेत्रहरू चाहिँ कतै पाखामा परेका छन्। र विशेष गरी दुईवटा इस्यु छन् अहिले। एउटा इस्यु ह्युमन राइट्सको, मानव अधिकारको, अर्को इस्यु हो इकोनोमीको, नेसनल इकोनोमीको। यो दुईवटा पर्सपेक्टिभ्समा मात्रै हो, अरू कुनै पनि इस्यु छैन। ह्युमन राइट्सको पर्सपेक्टिभमा गभर्मेन्टले गर्नुपर्ने के थियो, जस्तो स्वास्थ्यको कुरो ह्युमन राइट्स हो, शिक्षाको कुरो ह्युमन राइट्स हो, अब राइट टु लाइफको कुरा छ, खानेकुराको कुराहरू छ, रोजगारीको कुरा छ, यी सबै ह्युमन राइट्सहरू हुन्।
त्यो ह्युमन राइट्सको सवालमा सरकारले कसरी सोच्यो एउटा दृष्टिकोण हो। अर्को त्यो ह्युमन राइट्सको संरक्षण गर्नको लागि, प्रवर्धन गर्नको लागि, त्यसको बारेमा विचार गर्नको लागि चाहिने जुन रगत हो, जीवन रगत, त्यसलाई लाइफ ब्लड भनौँ, त्यो हो इकोनोमी। हजुर। अब त्यो इकोनोमीको अहिलेको स्थितिमा देशलाई एनेमिक नहोस्, देश रक्त अल्पताको कारणले गर्दा भोलि बिहान देश नमरोस्, भोलि बिहान नागरिकका नागरिक अधिकारहरू संरक्षण गर्न खोज्दाखेरि पनि नसक्ने अवस्था नआओस्, यो दुईटा कुरामा राखेर अहिले हेर्न पर्ने स्थिति मैले देखिरहेको छु। हजुर। अब सरकारको पक्षबाट हेर्दा हामी के रहेछौँ नेपालीहरू भन्दा, जहिले पनि समस्या आएपछि बिउ जाने, समस्या आउनुभन्दा पहिला पनि हामीलाई प्रशस्त मौका थियो। डिसेम्बरबाट नै यो समस्या चीनबाट देखिएको थियो। त्यो हामीले तयारी कति गऱ्यौँ त, चैतमा आइन्जेलसम्म 2 महिना समय हामीसँग थियो। यो बिचमा पनि हामीले कति समय हामीले खर्च गर्थ्यौँ। नेपालगञ्जमा हिजो एकैचोटि त्यति धेरै सङ्ख्यामा सङ्क्रमितहरू देखिए। नेपालगञ्जमा नै अब जाँच्ने परीक्षण किट छैन भन्नुपर्ने अवस्था, हिजो नै भन्नुपर्ने स्थिति किन आयो? कतै हाम्रो तयारीमा ल्याप्सेसहरू त छैनन्, अथवा हामी जति जागरुक हुनुपर्ने थियो त्यति जागरुक नभएको त होइन भन्ने एउटा टड्कारो प्रश्न चाहिँ देखिएको छ। र कतिपय सवालहरू जस्तो ऐन नै भन्नु न, अब म त कानुनको विद्यार्थीको हिसाबले हेऱ्यो भने हामीले सङ्क्रामक रोग सम्बन्धी ऐन 2020 अन्तर्गत अहिले आदेश जारी गर्नु पर्यो सरकारले। त्यो त्यतिखेरको अहिलेका यी कुनै पनि परिस्थिति नबुझेको बेलाको ऐन हो। 2020 अहिले हामी 2006, अहिले हामी 56 वर्षपछि छौँ र हामीले भूकम्प देखिसक्यौँ। यस्ता विपत्ता आउँदो रहेछन्। त्यो भूकम्पमा कोही पनि घरभित्र बस्न सकेन, यो कोरोनामा कोही पनि घर बाहिर बस्न सकेन। यो दुईवटा एकदम कन्ट्राडिक्टरी दुईवटा कुराहरू छन्। यो दुईवटालाई कसरी हेर्न सकिन्छ त? यो विपद र महामारीलाई लिगल्ली कसरी हेर्ने, कुन लले यसलाई एड्रेस गर्ने भन्ने सन्दर्भमै सोचेका रहन्छौँ। र पुरानो ऐनका पुराना कुराहरू र स्टेटको पुलिस पावर अन्तर्गत नै हामी चल्न पर्यो। डेमोक्रेटिक रुल अफ ल अथवा चाहिँ भिजुअलाइज गरेको दृष्टिकोणबाट अगाडि बढ्न परेको भए, सकेको भए निश्चय नै अहिले नागरिकहरूका यति धेरै आवाजहरू आउँदैन थिए। र विशेष गरी नागरिकको आवाजहरू कतिखेर सोचिन्छ भने राज्यलाई हामी नागरिकको पिता अथवा माता मान्छौँ। यसैलाई प्यारेन्ट्स पेट्रिया जुरिसडिक्सन भन्छ। स्टेट सुड एक्ट एट द प्यारेन्ट अफ द सिटिजन। नागरिकको अभिभावकको रूपमा, बाबुआमाको रूपमा आपत परेको बेलामा काम गर्ने कानुनी दायित्व राज्यको, यसैलाई प्यारेन्ट्स पेट्रिया भनिन्छ। तर नेपालमा नेपालको राज्यले, नेपालको सरकारले यो प्यारेन्ट्स पेट्रियाको जुन फिलोसफी छ कति हदमा पुरा गर्यो त? मैले के लाग्छ भने एउटा सामान्य वर्किङ क्लासको मान्छेले आफ्नो बच्चालाई जति हेर्न सक्छ त्योभन्दा बढी एलिट क्लासकोले हेर्न सक्छ नि, तर एलिट स्टाइलले हेर्न सकेन। एउटा वर्किङ क्लासको बच्चा जन्माउँदै गर 2-4 जना मर्दै गर्छन्, बाँचेकाहरूले आफै गरी खान्छन् भन्ने जुन फिलोसफीबाट गाइडेड थियो इकोनोमी र पोलिटिक्स, अहिलेको राज्य संयन्त्रबाट गरिएको व्यवहार पनि मैले त्यस्तै देखेँ। नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिने जुन रेमिटेन्स इकोनोमी, नेपाली जवानहरू जो विदेशमा गएका थिए, जो नेपालमा आउन चाहन्छन्, नेपालमा केही गर्न चाहन्छन्, त्यसको 4वटा क्याटेगोरी छ। नेपालभन्दा बाहिर जाने नेपालीहरूको ती 4वटा क्याटेगोरीहरूमध्ये अमेरिका, बेलायत, अस्ट्रेलिया जाने, युरोप जाने, त्यसपछि जापान जाने, सिङ्गापुर जाने र चौथो खाडीको मुलुक जाने अथवा इन्डिया जाने, त्यो किसिमको 4 किसिमको वर्ग छ। ती 4 किसिमका वर्ग नेपालका नागरिक हुन्। र अझ वास्तवमा नेपालको इकोनोमिक पर्सपेक्टिभमा कुरा गर्ने हो भने त्यो सबभन्दा पछिल्लो वर्ग, सबभन्दा गरिब वर्ग, सबभन्दा नपढेको वर्गले नेपालको अर्थतन्त्र जोगाएको छ। जो खाडी मुलुकमा छ, जो खाडी मुलुकमा छ, जो भारतमा छ, जो गरिब छ, जो अनस्किल्ड छ, जसले थोरै भए पनि पैसा पठाउँछ, जसको आधारमा नेपालको गाउँहरू बाँचेका छन्, बुढाबुढीहरूले खान पाएका छन्, सोसल सेक्युरिटीको अर्को विकल्प बन्न सकेको छ, त्यो अवस्थाको व्यक्तिहरूलाई घर फर्कने बेलामा इन्डियाको बोर्डरमा परेको कहर, उनीहरूलाई सुरक्षित रूपमा नेपालमै आइसोलेसनमा राख्न सकिन्थ्यो नि, नेपालमा ल्याउनु पर्थ्यो नि।
त्यो दायित्व सरकारको हो। उनीहरूले माग त गरिरहेको थियो, सरकार अपिल गरिरहेको थिएन उद्धार गरेर हामी उनीहरूलाई त्यहाँ त्यस्तो तरिकाको उसमा राख्ने होइन। आफ्नो नागरिकलाई सम्मानपूर्वक देशभित्र प्रवेश गर्न दिने, ठिक छ, सिटिजनसिप हेरौँ, अरू मान्छेको फिल्ट्रेसन नहोस्, गैर नेपाली नहोस् होइन, उसको आइडेन्टिटी हेरेर नेपालभित्रै आइसोलेसनमा राख्न सक्छौँ नि हामीले, आइसोलेसनमा राख्नुपर्छ, किनकि त्यसबाट लार्जर पब्लिक इन्ट्रेस्टको लागि आइसोलेसन जरुरी छ होइन, क्वारेन्टाइन जरुरी छ, तर त्यो क्वारेन्टाइन विदेशमा होइन नेपालमा राख्न सकिन्छ नि। भनेपछि डाक्टर साहब यहाँको बुझाइमा त लामो एउटा असहमति राख्ने बुदाहरू त धेरै रहेछ होइन। नागरिकलाई यो बेलामा राज्यले हेर्ने दृष्टिकोण कस्तो रहेछ, कस्तो एक्सनमा गयो भन्दाखेरि त जस्तो अघि तपाईँले सुरुमा एन्सर दिँदाखेरि मेरो मिश्रित प्रतिक्रिया छ, राम्रो र नराम्रो भने थियो, तपाईँको त राम्रो भन्दा नराम्रो अनुभव चाहिँ धेरै रहेछ होइन। मेरो मिश्रित राम्रो किन भने भन्दा सरकारले टाइमली नै भनौँ लकडाउन गर्यो होइन, हारगुहार गर्यो, सपोर्ट पनि पायो, अब सरकारको संयन्त्रहरू परिचालित भए, त्यो हिसाबले गर्दा ग्लोबल्ली मानचित्रमा हुन त अहिले बढ्दैछ, 82वटा केस भनेको धेरै ठुलो केस होइन यो पपुलेसनमा होइन, हाम्रो 27 मिलियनको हाम्रो जनसङ्ख्या भएको मुलुकमा। त्यसकारण चाहिँ नै यो परिस्थितिमा हामीलाई भाग्यले पनि साथ दिएको र म के भन्छु भने एउटा पनि फ्याटलिस्टिक कुरो भएको छैन, र कोरोनाले आफ्नो गति पनि अलिकति चेन्ज गरेर यसको चाहिँ नै केमिस्ट्री पनि परिवर्तन भएको भन्ने कुरो छ। मानौँ यो दैवी कुरालाई पनि हामीले स्वीकार गर्ने हो भने हामी भाग्यमानी छौँ त्यो अर्थमा। डाक्टर साहब अघि यहाँले कस्तो मनसुनी कुरा गर्नुभयो, मैले त्यसलाई फेरि दोहोऱ्याउन खोजेँ। अहिले नेपाल जस्तो आजको दिनसम्म चलेको भनेको रेमिटेन्सले नै नेपालको अर्थतन्त्र चलेको छ, र जो चाहिँ विदेश गएका छन्, अहिले यहाँले भनिहाल्नु भने भारत लगायत खाडी मुलुकमा जो चाहिँ अनस्किल्ड हाम्रा युवाहरू छन् भन्नुभयो होइन, स्किल्डहरूको चाहिँ यसमा योगदान छैन हाम्रो नेपालको रेमिटेन्समा अर्थतन्त्रमा? स्किलहरूको योगदान छैन होइन, योगदान छ। स्किलहरू नेपालले हामीलाई कहिले बोलाउला र हामी जान पाइएला भनेर पर्खेका र बसेका छन्। एउटा यस्तो राज्य हुनु पर्यो जसले उनीहरूलाई तान्न सक्ने एट्र्याक्सन, म्याग्नेटिक राज्य चाहियो क्या। अहिलेको स्टेट म्याग्नेटिक छैन, एन्टिथेटिकल छ। यो उही ध्रुव भएको हुनाले राज्यबाट युवाहरू पढे लेखेकाहरू भाग्ने स्थिति भयो, तर विपरीत ध्रुवको बनाइदिएको भए राज्यले तानिदिन्थ्यो। हजुर, अब हामीले उदाहरण दिँदाखेरि भारत र खाडीको दिउँ, मलेसियाको दिउँ होइन, जस्तो अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका विकसित मुलुकहरूमा गएका युवाहरू जो नेपालीहरू छ, उनीहरूले मुलुकको अर्थतन्त्र उनीहरूको केही न केही योगदान छ, कम छ। तर मैले अहिले के देखिरहेको छु भने राज्य कहाँनिर फेल भयो भने एनआरएनलाई यो अहिले ठुलो अपर्च्युनिटी थियो नेपाल राज्यले प्रयोग गर्ने। एनआरएनको र नेपाल राज्यको ठुलो डायलग र उनीहरूको पोटेन्सियल क्यापासिटी, फाइनेन्सियल एन्ड इन्टेलेक्चुअल, यो दुइटै क्यापासिटीको युज हुन सकेन। यही मौका हो अमेरिकाको भयावह स्थिति, युरोपको भयावह स्थितिको कारण मौका छोपेर धेरै नेपालीहरूले फिल गरे कि अब विदेशमा बस्न हुँदो रहेनछ, आफ्नै स्वदेश धेरै राम्रो कुरा रहेछ, त्यहाँ जान पाए हुन्थ्यो भन्ने सोच अहिले बनाइरहेका छन्। यही मौका हो, गुड अपर्च्युनिटी राज्यलाई, ल तिमीहरूलाई यहाँ मौका छ आऊ भनेर राज्यले मौका दिन सक्ने, बोलाउन सक्ने, आह्वान गर्न सक्ने बेला हो यो राज्यले यो कुरो गरेको मैले देखिरहेको छु। तर अहिले सरकारले त मैले धेरै मन्त्रीलाई पनि बोलाएँ, यहाँ धेरैलाई सोधेँ होइन, यस्तो बेलामा पनि आऊ आऊ भनेर बोलाएर हुन्छ र यस्तो बेला त उनीहरू जहाँ छन् त्यही नै बस्छ भन्ने हो नि। त्यो होइन, आउको अर्थ के हो भने तपाईँ 10 दिन 15 दिनको कुरो होइन, यो कोरोना सिद्धिहाल्ला 1 महिनापछि, तर 1 महिनापछि उनीहरूले अब के फिल भएको छ, अमेरिकामा बस्दा मेरो देश जस्तो फिल भएन, बेलायतमा बस्दा त्यो फिल भएन, युरोपमा बस्दा फिल भएन, मेरो देशमा भए म सुरक्षित हुन्थेँ भन्ने जुन भावना आयो नि, त्यो रेसिजमको प्र्याक्टिस देखियो, अमेरिकामा पनि देखियो, हेर्नुहोस् लन्डनमा पनि देखियो। मैले हिजै मात्रै पनि कुरा गरेको थिएँ, देख्दा डेमोक्रेटिक आवरणभित्रका ती देशहरूमा नन डेमोक्रेटिक प्र्याक्टिसेसहरू र स्पेसल्ली हामीलाई त्यहाँ गोराले ब्ल्याक भन्छ, हामी कुनै ब्राउन होइनौँ, हामी त ब्ल्याक भएको छौँ, हामी ब्ल्याकहरूलाई दे डोन्ट ट्रिट इक्वल्ली भने उनीहरूलाई आफ्नो इक्वल्ली ट्रिट र अनरेबल ट्रिटमेन्ट हुने आफ्नो देशमा उनीहरूले ठिक छ यो सिद्धिएपछि भए पनि आउने वातावरण र सोचको निर्माण हुन सक्ने अवस्था छ, बोलाउँ, आह्वान गरौँ, उनीहरूको खाँचो छ, तर उनीहरूलाई टिकाइराख्नु पर्यो, टिकाइराख्नलाई उनीहरूलाई बिकाइराख्नु पर्यो होइन, बिकाइराख्नु भनेको उनीहरूको दिमागले काम पाउनु पर्यो, त्यो काम दिने वातावरण झालले गर्नु पर्यो। एक दोस्रो कुरो, संसारको कुनै पनि मुलुकहरूमा जुन खाडी मुलुक भने, मैले भारत भने, मलेसिया भने, त्यहाँको तलब स्केल त्यति आकर्षक छैन, तर किन जवानहरू मजबुरीका साथ ती देशमा गएछन् भन्दा त्यति मात्रै पनि नेपालमा उनीहरूले गर्न सकेन। त्यो गर्न नसक्नुको कारण
एउटा त उनीहरूको कुरो होला। हाम्रो शिक्षा पद्धतिले विदेशमा गएर जे काम पनि गर्न हुने, स्वदेशमा भएपछि केही पनि गरेर नहुने। हामी त जात जातिको पनि कुरा गर्छौँ, जात जाति पनि छैन। नेपालमा पढे लेखेपछि सबै बाहुन, नपढेको बाहुन पनि दलित हो। त्यो कन्सेप्टले हेरिएन। किनकि के भनियो, के सिकाइयो भन्दा पढे लेखेको मान्छेहरूले, कोही रोजगार भएको मान्छेले खेतबारीमा घरमा काम गर्न हुँदैन, घरमा चिया पकाउनु हुँदैन, श्रीमतीलाई सहयोग गर्न हुँदैन, बच्चा बच्चीलाई सहयोग गर्न हुँदैन, छिमेकीलाई सहयोग गर्न हुँदैन, बाटोमा लडेकोलाई उठाउनु हुँदैन भन्ने शिक्षा सिकाइयो। हजुर, यो तिम्रो जिम्मेवारी होइन भनियो। हामीले सोसल ह्युमन बिइङ क्रिएटै गरेनौँ, सोसल क्यापिटलको बारेमा थिङ्क गरेनौँ, संस्कारको शिक्षा दिएनौँ। हजुर, अब शिक्षा पद्धतिमा भएको भित्री कन्टेन्ट जुन हो नि, यो कोलोनियल भयो, स्लेभरी ओरिएन्टेड एजुकेसन भयो। त्यसलाई ह्युमन ओरिएन्टेड, स्किल ओरिएन्टेड, स्किल भनेको छु मैले, नट ओन्ली एजुकेसन। एजुकेसनभन्दा फरक कुरा हो। एजुकेसनमा तिनटै कुरो पर्छ, एउटा नलेज हुन्छ, एउटा स्किल हुन्छ, अर्को एटिच्युड हुन्छ। अहिले नेपालमा के भएको छ भने कसैको नलेज छैन, ती खाडीतिर गए, नलेज भएकाहरूको स्किल भएन, ती बिचैमा परे, र एटिच्युड नभएका हुनाले नलेज भए पनि स्किल भए पनि तिनीहरू नेसनल इकोनोमीलाई राम्रो टेवा दिन सकेनन्। यो नलेज, स्किल र एटिच्युड अथवा बिहेभियर, यो तिनटालाई सँगै लान सक्ने गरी गुड अपर्च्युनिटी आएको। मैले त्यो कोरोनाले ठुलो सन्देश दिएको फिल गरेको छु। जाग, तिमी उठ, तिमीसँग सक्षमता छ, तिमीसँग यो संसारको कुनै पनि देशको भन्दा अपर्च्युनिटी कम छैन, तर तिमी लाग। एउटा। दोस्रो, पोलिटिसियन्सहरूलाई केले छोएन भने चेत खुलेन। त्यो चेत खुल्ने जुन अवस्था छ नि त्यो भएन। संविधानै नपढे पनि पोलिटिसियन हुने। हेर्नुहोस् है, संविधानको एउटै दफाका विभिन्न किसिमका मिनिङ आफ्नो अनुकूल लगाइने। अनि कोरोनाको होस् अथवा चाहिँ महामारीको बेलामा पनि भ्रष्टाचार नियन्त्रण गर्न नसकिने, त्यसैलाई मौका ठानेर अर्थोपार्जनतर्फ उन्मुख हुने, त्यसलाई पनि एउटा बिजनेसको रूपमा ट्रिट गर्ने, त्यही मौका छोपेर पोलिटिक्स र गेम, डर्टी गेम अथवा पोलिटिकिङ गर्ने, यो किसिमको जुन छ यो चेत खोलिदिए के हुन्थ्यो भने मैले यो अहिले उपनिषदहरूको सबैको दर्शन पढिसकेपछि मलाई के फिल भयो भने मान्छेले आफ्नो टोटल जिन्दगी मर्ने मृत्यु बेडमा पुगिन्जेलसम्म पनि म के हुँ भन्ने थाहै नपाइकन, म भोलि मर्नुपर्छ भन्ने कुरो सोच्दै नसोचिकन, मेरो यो मुलुकको लागि खाँचो छ, मैले केही सरेन्डर गर्दा पुग्छ भन्ने किसिमको अलिकति पनि दृष्टिकोण नराखिकन, मानौँ कि यो साम्राज्य मेरो हो, सधैँभरि म यही कुर्सीमा हुन्छु, सधैँभरि मैले नै लटपट्याउने हो, सबैलाई मैले जति एक्सप्लोइट गरे पनि हुन्छ भन्ने किसिमको चेतबाट जुन काम भइरहेको छ त्यसमा टोटल ट्रान्सफर्मेसन गर्नुपर्ने जरुरी छ। मैले यो देखिरहेको छु। डाक्टर साहब, एकदमै मर्मस्पर्शी छ यहाँको अहिलेको भनाइहरू। यहाँले भन्नुभयो नि कोरोनाले चाहिँ नेताहरूमा एउटा चेत खोलोस् भन्ने पनि लाग्छ र अवश्य खोलाउँछ भनेर यहाँको विश्वास छ होइन। अनि कोरोनाकै सन्दर्भमा पनि यही अवधिमै फेरि भ्रष्टाचार पनि नरोकिने, अरू सबै रोकिने, भ्रष्टाचार पनि नरोकिने भन्नुभयो नि, यो चाहिँ कहाँनिर जोड्न खोज्नुभएको? अहिले यो कोरोनाको अवधिमा पनि भ्रष्टाचार छ र मुलुकमा? मैले यो के देखेँ भने नेपाल भ्रष्ट मुलुक थिएन, अझै पनि धेरै संसारका धेरै देशभन्दा कम भ्रष्ट हो, तर यो देशको सही प्याटर्नमा राजनीति गएन, यो देशका नेताहरूमा चेत खुलेन। म त सिम्पल भन्छु, हेर्नुहोस् अहिले बेलायतको प्रधानमन्त्री, हिजो मात्रै त्यो न्युज आएछ, बेलायतको प्रधानमन्त्रीकोमा पत्रकारहरू भेट्न जाँदा चिया पिउने कपहरू प्रशस्त थिएनन्, उसको क्वार्टरभित्र बस्ने ठाउँ नभएर उसले बाहिर आएर पत्रकारलाई भेट्यो। बेलायत जस्तो सम्पन्न देशको एउटा प्रधानमन्त्रीले उसलाई त्यो देशको बारेमा मात्रै चिन्ता छ। मैले एकजना मित्रलाई बेलायतमा फोन गर्दा सोधेको थिएँ, उहाँले भन्नुभयो बेलायतमा त यङ मान्छेहरू प्रधानमन्त्री भएर आउँछन्, त्यो 5 वर्ष यति दुःख गर्छन् तर निस्किने बेलामा बुढो देखिन्छन्, उनीहरूले कुनै पनि आफ्नो लागि काम गर्दैनन्, देशको लागि काम गर्छन्, समर्पण भावले काम गर्छन्, बरु मृत्यु वरण गर्न तयार हुन्छन्, नागरिकहरूको जीवप्रति, नागरिकहरूको स्वतन्त्रताप्रति, नागरिकहरूको जिम्मेवारीप्रति त्यति हुन्छन्।
तर किन हाम्रो मुलुकमा त्यस्तो नेताको खडेरी पर्यो, किन त्यो सोच दिन सकिएन, किन त्यस्तो मान्छेलाई हामीले भोट हाल्न सकेनौँ, किन गलत हो भन्ने जान्दा जान्दै त्यतैतिर भोटहरू बहकिए, यो बारेमा सोच्नुपर्ने, रिअडिट गर्नुपर्ने स्थिति छ भन्ने आयो बेलायतबाट। त्यो आयो। तर यो भनाइमा त्यति सत्यता नहुन पनि सक्ला कि जस्तो अहिलेको हाम्रै प्रधानमन्त्रीको कुरा गऱ्यौँ, अहिले हामीले बेलायतको त कुरा गऱ्यौँ होइन, युवा भएर आउँछन् प्रधानमन्त्रीबाट रिटायर हुने बेलामा चाहिँ ऊ वृद्ध जस्तो थाकेर फर्किन्छन् भन्ने कुरामा होइन। अहिले नेपालकै प्रधानमन्त्रीको कुरा गर्दाखेरि अब उहाँ किडनी फेलर हुनुहुन्छ, उपचार गरिरहनु भएको छ, स्वास्थ्यको हिसाबले अलिक कमजोर हुनुहुन्छ, तैपनि दैनिक 18 घन्टाभन्दा बढी चाहिँ म अहिले मुलुकको लागि समर्पित छु, काम गरिरहेको छु भनेर त उहाँले बार भनिरहनु भएको छ नि। मलाई के लाग्छ भने मैले यही टेलिभिजनबाट भन्छु, प्रधानमन्त्री केपी ओलीज्यूप्रति मेरो श्रद्धा छ, आस्था छ, विश्वास छ। उहाँसँग इनर्जी छ, उहाँसँग कमिटमेन्ट पनि छ, विल पनि छ। तर उहाँसँग एउटा भिजन भएन। त्यो के भिजन भएन भने यी उहाँका आसपासका सबै मान्छे, इर्दगिर्द मान्छेहरूबाट यो देश राम्रोसित चल्दैन, यो देशमा केही बुद्धि भएका मान्छेहरू छन्, हरेक क्षेत्रका, एउटै मान्छेले सबै जान्दैन। ती बुद्धि भएका मान्छेहरू जुन क्षेत्रको जो मान्छेसँग बुद्धि छ तिनीहरू मैले बोलाउँदा बालुवाटारमा बिना पैसा, बिना ज्याला, बिना तलब आउँछन् र यिनीहरूले अमूल्य सुझाव दिन्छन् भन्ने चेत उहाँलाई खोल्नु पर्यो। र त्यो सुझाव बमोजिम मैले काम गर्छु र अब मैले लानु केही पनि छैन। मैले यत्रो बिरामी हुँदा त म 18 घन्टा खटिरहेको छु भने यो मुलुकको लागि मैले केही गरेँ भने केपी ओली अब फर्मर प्राइम मिनिस्टर मात्रै होइन, केपी ओली भनेको नेपालको जिउँदो व्यक्तित्व हो। यो नेपालको इतिहासमा कोही मान्छे भीमसेन थापा पछि थियो भने केपी ओली हो भन्ने बनाउने अवसर थियो, 2/3 मेजोरिटी थियो। अहिले उहाँले प्रश्न भन्न सक्नुहुन्छ, आउनुहोस्, चेक गर्नुहोस्, जानुहोस्, मसँग सोध्नुहोस्, म खुला छु, मलाई 1 पैसा पनि चाहिएन, यो मुलुक कसरी बन्छ आउनुहोस्, तपाईँहरूको ज्ञान दिनुहोस्, म गर्न तयार छु भनेर ओपनली भन्न किन नसक्ने? त्यो कन्जुसै किन गर्नुहुन्छ? अलिअलि भनिरहनु भएको छ होला। जस्तो म राम्रो मुलुकको लागि राम्रो हित चिताएर काम गरिरहँदा पनि मेरा कहिले सचिवालयको टिमलाई आक्षेप लगाएर, कहिले मलाई आक्षेप लगाएर वरिपरिबाट घेराबन्दी गर्न खोजिरहेछ, तर त्यो सत्य होइन, म मेरो टिमको बचावट गर्छु, संरक्षण गर्छु भन्नुहुन्छ। त्यसको म एकदमै राम्रो भनौँ, राम्रो गरे। अहिले भारतको प्रधानमन्त्री मोदीलाई कसैले घुस खायो भन्दैन, नेपालले पनि भन्दैन। अब भारतीयको कुरै छोडिदिनुहोस्, किन भन्दैन? आचरणले, आचरणबाट देखिनु पर्यो। एउटा मन्त्रीको लागि, एउटा सचिवको लागि, एउटा सल्लाहकारको लागि, भ्रष्टाचार रोक्नको लागि प्रधानमन्त्रीले कहाँ हाल्नुहुन्छ? प्रधानमन्त्रीको काम त देशको लागि हो। रामले हेर्नुहोस् सीतालाई लगेर वन छोडे, किन छोडे? सीता अपवित्र थिइन् भनेर होइन, प्रजारञ्जक, लोकले के भन्छ भनेर लोकको कुरो, एउटा धोबीको पनि कुरो सुनेर सीतालाई लगेर वनमा छोडेका थिए। रामलाई थाहा नभएर होइन, हुन त सीताको पर्सपेक्टिभ होला, सीतालाई अन्याय भएन भन्ने पर्सपेक्टिभ हुनसक्छ। तर राज्यमा जब क्राइसिस अफ कन्फिडेन्स हुन्छ, विश्वासको सङ्कट हुन्छ, प्रश्नहरू उठ्छन्, अनुत्तरी प्रश्नहरू देखिन्छन् भने त्यो बेलामा कोही केही सेक्रिफाइस गर्नुपर्छ भने प्रधानमन्त्री तयार हुनुपर्छ। तर नेपालको देखिँदैन त्यस्तो। त्यो सेक्रिफाइस तयार गर्ने हो भने केपी ओलीलाई जस्तो राम्रो गोल्डन अपर्च्युनिटी कुनै पनि प्रधानमन्त्रीलाई छैन, नेपालको इतिहासमै थिएन। यति धेरै व्यापक बहुमतका साथ यो किसिमको डेमोक्रेटिक इन्भाइरोमेन्टमा होइन लाग्ने उहाँलाई त्यस्तो अवसर छ। नेपालमा अहिले नजान्ने मान्छे होइन, नेपालमा प्रत्येक विषयका एक्सपर्ट्सहरू छन्। ती एक्सपर्ट्सहरू बिना राजनीतिक पूर्वाग्रह, म भन्छु कुनै काङ्ग्रेसको मान्छे एक्सपर्ट रहेछ भने पनि प्रधानमन्त्रीले बोलायो भने त्यसले सही सल्लाह दिन्छ। त्यस्तो हुन त एमाले मात्रै चाहिँदैन अथवा नेकपा चाहिँदैन। त्यसकारण म के भन्छु भने जुनसुकै राजनीतिक दर्शनको मान्छे होस्, प्रधानमन्त्रीलाई सही सल्लाह दिन्छ, प्रधानमन्त्रीको चाहना हुनु पर्छ। हजुर डाक्टर साहब, यसमा मैले थप प्रश्न पार्न खोजेँ। हामी अहिले नागरिकको आवाजकै सन्दर्भमा कुरा गरिरहेका छौँ। यहाँले बेलायत र भारतको पनि जवाफ दिनुभयो होइन, एउटा रिफरेन्स लिनुभयो। भारतीय प्रधानमन्त्री मोदी र बेलायतको प्रधानमन्त्रीमा जुन नागरिकप्रतिको उत्तरदायित्व झल्किन्छ नि, के नेपालको प्रधानमन्त्रीप्रति त्यो देखिँदैन? मैले त्यसरी ठुलै दोष स्विपिङली चाहिँ भन्दिनँ, तर मलाई के चाहिँ लाग्छ भने तपाईँले गरेको कार्यबाट तपाईँ कस्तो हो भन्ने कुराको रिजल्ट देखिन्छ। तपाईँ रुखको पात हल्लियो भने हावा चल्याएर छ भन्ने थाहा हुन्छ। यति धेरैजना गुनासो पिपुलको लेभलमा, अपोजिसनको लेभलमा, नागरिकको लेभलमा, इभन विदिन द गभर्मेन्टको लेभलमा यति धेरै असन्तुष्टि आएका छन् भने उहाँको जतिसुकै सदाशयता भए पनि देयर इज सम प्रब्लम। त्यो कुरो उहाँले फिल गर्नुपर्छ।
यो चाणक्यबाट पनि सिके हुन्छ। र किनभने यो होला कतिपय बनावटी कुराहरू होलान्, मिडियाले पनि चाहिने किसिमको इन्फर्मेसन नदेला, ग्रुपहरू छन् त्यहाँ, व्यापक भ्रष्टाचार पनि छ, घेराबन्दी पनि छ, त्यो सबै छ र केही चाहिँ नि बाध्यताहरू पनि होलान्। तर त्यसको बावजुद पनि प्रधानमन्त्रीले चाह्यो भने 100% नहोला, मोर देन 75% कामहरू हुन्छन्। हजुर डाक्टर साहब, अब यो कोरोनाको बेलामा चाहिँ राज्यले सरकारले नागरिकको लागि गर्नुपर्ने जति जे काम गर्नुपर्ने हो पर्याप्त समय भएर पनि गर्न सकेन भन्ने चाहिँ तपाईँको निचोड छ होइन? मेरो भनाइ के छ भने कोरोनाको बारेमा एउटा त हाम्रो लकडाउन पनि स्विपिङ भयो। त्यो लकडाउन भनेको जसरी अहिले कुराहरू आइरहेछ बजारमा, ग्रिन जोन, येलो जोन, रेड जोन एउटा, दोस्रो एरिया इन्डस्ट्री, एग्रिकल्चर, टुरिज्म, एजुकेसन सेक्टर छुट्याएर कुन कुनमा सिङ्गल्ली काम गर्न सकिन्छ, यो कोरोना प्रभाव नपर्ने गरी काम गर्न सकिन्छ, त्यसलाई खुलाइदिने। किनकि अन्तत्वगतमा हामीले देखिरहेछौँ अब इभन ट्रम्प र युरोपको मान्छेहरूले भन्न थालिसके बरु मान्छे मरुन् 1-2%, तर इकोनोमी मार्न हुँदैन भन्ने किसिमको थट मार्केटमा आउन थाल्यो। किनकि यसको फ्याटलिस्टिक जुन रेट छ त्यो चाहिँ 1-2%, म्याक्सिमम 3% हो। हुन त यो 3% भनेको इज नट ब्याड, बिग हो, तर इकोनोमी त्योभन्दा ठुलो हो। त्यो 3% होइन 15% मान्छे मर्छ इकोनोमी ढल्यो भने। त्यसैले इकोनोमीका एरियाहरू, सेक्टरहरू, पकेटहरू पत्ता लगाएर एउटा कृषिमा यो लगाउनु हुँदैन। ओपनली एउटा घरको मान्छे आफू आफ्नो खेतमा काम गर्छ होइन, कुनै एक्लै बसेर काम गर्ने छ, एउटा गार्डेनर छ गार्डनमा काम गर्छ, एउटाले घरभित्र बसेर सिलाइ गर्छ, सिलाउने काम गर्छ होइन, एउटाले इलेक्ट्रोनिक्स डिभाइसबाट काम गर्न सक्छ होइन। एउटा मान्छेले अर्को मान्छेलाई रोग नसारिकन काम गर्न सक्ने एरियाहरूको पहिचान हुनु पर्यो एउटा। दोस्रो कुरो स्थानीय तह किन राखिएको त? यो सङ्घीयताको मूल मन्त्र भनेको नै केन्द्रले सबै कुरो गर्न सक्दैन, पत्याउनुपर्छ सङ्घलाई, पत्याउनुपर्छ प्रदेशलाई, पत्याउनुपर्छ स्थानीय तहलाई। तर आफ्ना आफ्ना लेभल छन्। सङ्घले पोलिसी बनाउने, त्यो पोलिसी ठुलो छ भने प्रदेशले इम्प्लिमेन्ट गर्ने, लोकल लेभलमा इम्प्लिमेन्ट हुने छ भने लोकल लेभलले गर्ने हुनु पर्यो। आफ्नो लोकल एरियाभित्र कति लाउने अथवा नलाउने, कुन किसिमकोलाई क्वारेन्टाइनमा राख्ने, कसलाई नराख्ने जिम्मेवारी लोकल लेभललाई दियो भने के हुन्छ? भनेपछि अहिले तीन तहको सरकार बिचको समन्वय त्यति राम्रो देखिएन। र सेन्ट्रलले मात्रै सबै कुरो गर्न खोज्दा संहिताको मर्म अनुकूल पनि हुँदैन, काम इफेक्टिभ पनि हुँदैन र गर्न पनि सक्दैन, चाहना पनि गर्न सक्दैन। तर तपाईँले कोअपरेसन चाहियो। तपाईँले यो भनिरहँदा पनि यहाँ केही मन्त्रीहरू पनि उपस्थित हुनुभएको थियो होइन, उहाँहरू भेटेर उहाँसँग यो कुराकानी गर्दा त अहिले हाम्रो संहिता त यति अचुक भयो कि यो कोरोनाको सङ्क्रमणको क्रममा त संहिता कार्यान्वयनमा आएको कारण तल्लो तहको स्थानीय सरकार र प्रदेश सरकार एक्टिभ भएको कारणले गर्दाखेरि कोरोनामा जुन ढङ्गको महामारी हुन्थ्यो त्यो चाहिँ कन्ट्रोल भयो भनेर त उहाँले त विश्वासका साथ एउटा क्रेडिट लिन खोज्नु भएको होइन। मलाई यो केन्द्रीय सोच हो जस्तो लाग्दैन होइन। हो पक्का पनि स्थानीय तहले, प्रदेशका सरकारहरूले, प्रदेशका मुख्यमन्त्रीहरूले बोलेको उनीहरूको एक्टिभिटी देखिया छ। तर समस्या कहाँ छ भन्दा अझै पनि फाइनेन्सियल सेन्ट्रलाइजेसन छ। यिनीहरू सबै अनुदानको भरमा छन् एक। अर्को स्वास्थ्यका सामग्रीहरू, अब परीक्षण गर्ने सामग्रीहरू केन्द्रले नदिएसम्म उनीहरू आफैले लिन सक्ने त्यो क्षमता र सिचुएसन त्यो छैन। त्यसपछि सङ्घले प्रदेश र लोकल लेभललाई साथमा लिएर सँगै निर्णय गर्दा निर्णयमा कसरी गर्ने भन्ने किसिमको एकदम लार्जर डायलग पनि भएको देखिँदैन। त्यो इम्पोजिसन छ, अझै पनि सेन्ट्रलाइज्ड मनस्थिति छ। तर माथिले रुल गर्ने हो, तलकाले मान्नुपर्छ भन्ने टाइपको छ। तलकासँग पनि बुद्धि छ भन्ने यो टप टु बटम एडमिनिस्ट्रेसनको लाइन गयो, बटम टु अप यो पोलिसी चाहिँ नै लिन सक्ने, बुद्धि लिन सक्ने कुराहरू र लोकल लेभललाई चाहिँ नै कसरी चाहिँ एम्पावर गर्ने भन्ने किसिमको सोचको विकास यो हुन सकेको यो देखिएको छैन तीन तहमा। यो तिनै तहको कोअपरेसनको बारेमा, किनकि हाम्रो कोअपरेटिभ फेडरलिजम हो क्या। यो समन्वय मात्रै हुन सकेन कि यो संहिता तिनवटा कुरो छ, कोअपरेसन, हजुर, कोअर्डिनेसन। हेर्नुहोस् है, अब एउटा सहकारी हुनु पर्यो, हजुर, एउटा समन्वय पनि हुनु पर्यो, अनि सहकार्य पनि हुनु पर्यो। दे सुड वर्क टुगेदर, दे सुड गो टुगेदर, दे हेभ टु कोअपरेट इच अदर होइन। देयर मस्ट बी कोअर्डिनेसन। बाहिरबाट बस्नेहरूले, बाहिर सरकारभन्दा बाहिर रहनेले चाहिँ यो नभएको देख्ने रहेछ, तर सरकारमा भएकाहरूले चाहिँ समन्वय भएको र सहकारी भएको भनेर त्यो के हुन्छ? त्यो पक्का पनि हो। प्रत्येक व्यक्तिले आफूलाई सेन्टरमा राखेर हेर्छ।
मैले यत्रो काम गरिरहेको छु, बिहान उठेदेखि बेलुकासम्म काम गरिरहेको छु, सबका कुरा सुनेको छु, टेलिफोन उठाएको छु, यत्रो किसिमको शासन गरिरहेको छु, मैले काम गरेको छैन भन्ने कुरो प्रधानमन्त्रीलाई लाग्छ, मन्त्रीहरूलाई लाग्छ, सेन्ट्रल सेक्रेटरीहरूलाई लाग्छ, यो स्वाभाविक हो। जनताले के गर्छ, आफ्नो तर्फबाट सोध्छ, सरकारले त्यत्रो गरेको भन्यो भने मैले के पाएँ त, उसले पर्सनलाइज गर्छ, मैले के पाएँ, मेरो छिमेकले के पायो, मेरो सोसाइटीले के पायो भनेर हेर्छ। अफकोर्स डिमान्ड जहिले पनि बढी हुन्छ सप्लाई भन्दा, तर देयर मस्ट बी गुड ब्यालेन्स। हजुर, अब हामी ब्यालेन्स हुनु जरुरी छ। हजुर, नागरिकको आवाज आज हामी तपाईँको मार्फत चाहिँ उठाउन खोजिरहेको सन्दर्भमा यस्तो सङ्कटको बेलामा अघि यहाँले त केही त भन्नुभएको छ होइन, त्यसमाथि पनि अझ फोकस भएर भन्नुपर्दा चाहिँ यस्तो बेलामा सरकार र खास गरी सत्तारूढ दल र विपक्षी दलहरूले चाहिँ नागरिकको हितको लागि सुरक्षाको लागि चाहिँ कस्ता कार्यक्रम लिएर चाहिँ जनतामा जानुपर्छ? जस्तो म 1 2 3 4 भनिदिन्छु प्लिज। नम्बर 1, जहाँ इन्डिभिजुअल लेभलमा 2-4 जनाको लेभलमा काम हुन सक्ने स्थिति छन् त्यसलाई ओपन अप गर्ने। जुन एरियामा यसको महामारी देखिया छैन, हटस्पट छैन, त्यसलाई खुकुलो बनाउने। जुन एरियामा समस्या छ त्यसैमा बढी फोकस गर्ने। राहत वितरणमा पनि हतार गऱ्यौँ। 1 महिनाको लागि सबैले जो गर्छ, अब समस्या 1 महिना पछिको, 2 महिना पछिको। हामीले धेरै पैसा यही महिना बाँडिसक्यौँ, हतार गऱ्यौँ। 1 महिना त जो पनि बाध्यो, अब गर्नु पर्थ्यो, अब जरुरी हुन्छ। यो लम्बियो भने अब जरुरी छ भनेपछि अबका दिन झन् कठिन हुन्छन्। दोस्रो, त्यसमाथि अर्को कुरो छ, नेपालका खेतबारी माझा छन्। त्यो खेतबारीमा तरकारी उमार र त्यो तरकारी बजारमा चाहिँ नि सप्लाई गर्ने चेन डेभलप गरिदिनु पर्यो। अहिले के भयो, भारतबाट आएको तरकारी सुरुर काठमाडौँसम्म आउन सक्ने, तर धादिङको र 5 खालको आउन नसक्ने, यो स्थिति भयो। त्यो स्थितिलाई कसरी म्यानेज गर्ने होइन? कृषकको दुध चाहिँ बिक्री नहुने, तरकारी बिक्री नहुने, उनीहरूको लोकल प्रोडक्ट बिक्री नहुने, तर बाहिरबाट आएको चाहिँ सप्लाई हुने। त्यसले गर्दा इकोनोमीलाई पर्न सक्ने इम्प्याक्ट र पर्सनल व्यक्तिलाई पर्न सक्ने रोजगारीमा, अर्थतन्त्रमा र त्यो जुन उत्पादक कृषकहरूलाई पर्न सक्ने असर, त्यसबाट हुन सक्ने रोजगारीको चाहिँ नि सम्भाव्यता, त्यसमा पनि अलिकति समस्या पर्यो भन्ने कुरो मैले देखेँ। यस्तै क्रान्तिकारी दलबाट आएकाहरू कृषि मन्त्री हुनुहुन्छ, बडा चिन्तनशील दार्शनिक भनेका मन्त्री र नेताहरू होइन, कि अहिले चाहिँ भारतबाट आयातितलाई खुला गरिरहने र नेपालका जो कृषकहरू उत्पादन गरिरहेका छन् बारी खेतमा, त्यो उत्पादन चाहिँ बजारसम्म आउन नसकेमा के यिनीहरूमा केही तलमाथि देखिन्छ? होइन, त्यो के भयो भने अब लकडाउन भनेपछि कमिसनको खेल देखिन्छ। होइन, कमिसन यसमा छ जस्तो लाग्दैन। मलाई के लाग्छ भने दूरदृष्टि नभएको। यसमा फ्ल्याटली के भयो, लकडाउन भनियो, लकडाउन भएपछि ल पुलिसलाई अर्डर गरियो, ल हिँड्न नदेऊ होइन, मुभमेन्ट कर्टेल भयो नेपालको, तर आयात त रोक्नु हुँदैन अथवा सप्लाई रोक्नु हुँदैन भन्ने भयो। सप्लाई इन्टरनेसनल मात्रै सोचियो, हजुर, डोमेस्टिक सप्लाईको के हुनसक्छ भन्नेतिर ध्यान गएन। त्यस कारण यो चाहिँ नि यो पोलिसी दृष्टिकोण हो, यसमा भ्रष्टाचार छ म भन्दिनँ, यो दृष्टिकोण नपुगेको भन्ने जस्तो। यसमै म एउटा तथ्याङ्क जोड्छु। पछिल्लो अहिले भन्सार विभागले एउटा तथ्याङ्क सार्वजनिक गरेको छ, यो लकडाउनको अवधिमा मात्रै यो दाल र गेडागुडीमा चाहिँ 85% भन्दा बढी चाहिँ आयात बढेको छ अरे। यो त खुल्लमखुल्ला चाहिँ वैदेशिक आयात चाहिँ बढाइरहनु भयो, आन्तरिक चाहिँ उत्पादन चाहिँ बजारसम्म नआउने स्थिति भयो। यसको सहज सोल्युसन चाहिँ यसको प्रतिबन्ध गर्दा हुन्छ, जस्तो नेपालमा जे उत्पादन होइन, सबै कुरो प्रतिबन्ध होइन। हेर्नुहोस्, नेपालमा जे उत्पादन हुन्छ ती चाहिँ होइन। म एउटा गजबको कुरो भन्छु, भारतले नेपाललाई अहिले चाहिँ नि कोरोनाको कारणले हो, भारतमा एकदमै बढिरहेछ, दिनको 2500 भन्दा बढी सङ्क्रमितको सङ्ख्या बढेको छ। भारतको त्यो अव्यवस्थित पपुलेसन, स्लमको स्थिति, भारत पनि नेपालभन्दा कुनै गभर्नेन्समा राम्रो देश होइन। त्यहाँको सिचुएसन हेर्दाखेरि त्यहाँ भयावह रूप लियो भने नेपालमा त्यहाँबाट हुन सक्ने सबै आपूर्ति रोकिन्छ। त्यो रोकियो भने र नेपालले पनि कन्टिन्यू गर्न पर्यो यो चाहिँ लकडाउन भने नेपालीहरू कोरोनाले होइन खान नपाएर मर्छन्। त्यो बारेमा हामीले सोच्नु पर्यो। नेपालका बाँझा खेतबारी हरिया हुन सक्ने फाँटहरूलाई जुन फर्केर आएका नेपाली युवाहरू छन् तिनीहरूलाई युज गर्न सकेनौँ भने एकातिर बेरोजगारी हुन्छ, अर्कोतिर तिनले पोलिटिकल प्रब्लम पनि ल्याउँछन्, नारा जुलुस पनि तिनीहरूले गर्छन्, यतातिर भोकमरी पनि हुन्छ। किनकि अहिलेसम्म त तिनीहरूले पठाएको पैसाले रेमिटेन्सले बाबुआमाले खान्थे, अब कसैले पनि खान नपाउने सिचुएसन आउँछ। त्यसकारण एकदम दूरदृष्टि राखिएन भने अझ भयानक दिनहरू आउन सक्ने अवस्था मैले देखिरहेको छु। त्यसकारण यो चाहिँ बडो राम्रोसँग हेर्नुपर्ने स्थिति छ। पर्यटन जोगिँदैन यो वर्ष,
हजुर किनकि पर्यटनको ठुलो प्रब्लम छ। एयरलाइन्सहरू, होटल्सहरू होइन, यी सबै अब जोखिममा छन्। 6 महिना नचल्ने बन्द हुने भन्ने त्यो छैन। शिक्षण संस्थाहरूलाई भोलि बिहान लकडाउन खुले पनि अर्को 1 महिना खुल्न नसक्ने सिचुएसन छ। विद्यार्थीको नयाँ अब परीक्षा कसरी लिने, 1 वर्षको परीक्षा वेब गरिदिए हुन्छ, के फरक पर्दैन। परीक्षा लिनुपर्छ भन्ने जरुरी छैन। अहिले संसारभरि चाहिँ नै परीक्षा होइन, तपाईँको सर्टिफिकेट हेरेर होइन, तपाईँको क्वालिफिकेसन र क्वालिटी हेरेर अब मान्छेलाई चाहिँ हेर्न पर्ने स्थिति आइसक्यो। पहिला एक जमाना थियो सर्टिफिकेट हेर्ने, अब सर्टिफिकेट होइन, स्किल र एटिच्युड हेर्ने, उसको क्यापासिटी हेरेर दिनुपर्ने सिचुएसन आयो। स्कुल र संस्थाहरूलाई पत्याएर हेर 1 वर्षलाई यो चाहिँ एक्जेम्प्ट गर, किनकि दिस इज भेरी सिरियस सिचुएसन इन द लाइफ अफ द कन्ट्री भन्ने कुरोहरू दिन सक्ने कुराहरू भयो। स्वास्थ्यमा खेलबाडी गर्नु हुँदैन, यो स्वास्थ्यलाई कसरी मेन्टेन गर्ने भन्ने कुराहरू यो भइरहेको पनि छ। अब बजेट आउँदैछ हेर्नुहोस्, जेठमा बजेट आउँदा यो कुरो अर्थमन्त्रीज्यू धेरै विद्वान हुनुहुन्छ, उहाँ मेरो मित्र पनि हो। हामी दिल्ली युनिभर्सिटी पढ्दा हामी सँगै पढ्थ्यौँ र उहाँसँग कुरो गर्दा मलाई बडो आनन्द आउँथ्यो। हि नोज एभ्रिथिङ इन डिटेल, थ्योरिटिकल्ली प्र्याक्टिकल्ली। तर अब उहाँले बुद्धि पुर्याउनु पर्ने मैले के देखिरहेको छु भने विदेशी मदिरा रोकिदिनुहोस्। के हुन्छ मदिरा नखाएर नेपालमा? हजुर चुरोट नखाएर नेपालमा के हुन्छ? हुन त अलिकति राजस्वको कुरो होला। आन्तरिक उत्पादित मदिराहरू चाहिँ सबै रोकेको छ, विदेशी त विदेशी खुल्ने आन्तरिक बन्द गर्ने। हेर्नुहोस् है, त्यो विचार गर्नुहोस्। अब यो वर्ष गाडी नकिन्नुहोस्। हजुर किन गाडी किन्नु पर्यो? त्यो त भनिसके 60 लाखसम्मको खरिद नगर्ने भनेर। यति लाग्ने भन्दैन भन्नुहोस् न, गाडी नै भन्दिने होइन। यो एकदमै एक्सेप्सनल सिचुएसनको त्यो चाहिँ नि कज देखाएर क्याबिनेटले नै स्वीकृत गरेमा बाहेक हजुर गाडी नकिन्ने फ्ल्याटली। भएको गाडी कसैका 2टा छ भने त्यो 2टा गाडी चढ्न नपाउने, एउटाभन्दा बढी राखेको छ भने अख्तियारले कारवाही गरेर भनेर डिक्लेयर गरिदिने, प्रधानमन्त्रीले एउटा परिपत्र गरिदिने, सिद्धि हो नि। 2टा गाडी कसैले राख्नु पाउँदैन, 2टा मोटरसाइकल कसैले राख्नु पाउँदैन। गाडीकै सवालमा अर्को पनि गर्न सकेला कि जस्तो इन्धनबाट चल्नेहरूलाई चाहिँ आयातमा पूर्ण प्रतिबन्ध गर्दै विद्युत र अन्यबाट ब्याट्रीबाट चल्ने, सौर्यबाट चल्नेहरूलाई चाहिँ त्यो पनि गर्नुहोस्। त्यो सकिन्छ। भोज भत्तर सरकारी पैसाबाट नो, विदेश भ्रमण सरकारी पैसाबाट नो। त्यो त सैद्धान्तिक मात्रै कुरा हुन्छ, व्यवहारिक त लेखिदिने र पास गरियो। र एउटा के स्ट्रङ मैले प्रधानमन्त्रीलाई कुरो गरेको थिएँ नि, प्रधानमन्त्री परिपत्र गर्नुहोस्, यदि कसैले त्यस्तो गरेको छ है सिधै त्यसको पदार्थ अख्तियारलाई दिने र कारवाही गर्ने भनेर एउटा पत्र लेखिदिनुहोस्, मिडियामा दिनुहोस्, त भोलिपल्टदेखि के हुन्छ? हजुर यसमा एउटा उदाहरण जोडेँ मैले। जस्तो 2072 सालमा जब नेपालमा हामी भूकम्पले थलथला परेका थियौँ, थिल्थिलो थियौँ, भारतले नाकाबन्दी गरिदियो, लगत्तै नेपालमा इन्धनको अभाव भयो, भेहिकल चल्न सकेन, जनजीवन कष्टकर बनाएको थियो। त्यो बेला सरकारको वातावरण मन्त्रालयले अब इन्धनबाट चल्ने होइन, अब वातावरणलाई पनि स्वच्छ गर्नलाई हामी चाहिँ विद्युतीय गाडी चल्नेतर्फ अगाडि बढ्ने भनेर नीतिगत निर्णय नै गर्यो, तर कार्यान्वयन त अहिलेसम्म हुन सकेन। त्यसरी मैले भने के भने विलिङनेस र कमिटमेन्ट, हजुर यो बडो जरुरी कुरो छ। यो गर्न गाह्रो छैन, एउटा परिपत्रले हुन्छ र त्यो परिपत्र पब्लिसाइज गरेपछि पुग्छ। लकडाउन एउटा परिपत्रले भयो कि भएन? यो देश सारा संसार हुँदो रहेछ नि एउटा परिपत्रले। त्यसलाई कुनै संविधानले, कुनै कानुनले, कुनै केही कुराले रोक्यो लकडाउन? दिस इज विल, दिस इज कमिटमेन्ट। सिमिलरली इभन द गभर्मेन्ट इभन टुडे भित्र एउटा कोठामा बसेर एउटा टाइप गरेर एउटा परिपत्र गर्यो भने यो देशको आधा समस्या जान्छ। जहाँ पैसा बढी खर्च हुन्छ, जसको उपलब्धि कम हुन्छ, त्यो रोकिदिनुहोस्। अहिले तपाईँले भनेका जस्ता सुझाव त प्रधानमन्त्रीका आसेपासे सल्लाहकारहरू त धेरै हुनुहुन्छ नि, उहाँले त कम्तीमा दिनुभयो होला। अहिलेका प्रधानमन्त्रीले यदि नसुनेका भए तपाईँको सुझाव यो सुनेर छ भने के उहाँले यो कार्यान्वयन गर्न सक्नु होला? मलाई के लाग्छ भन्नुहुन्छ भने सबभन्दा प्रब्लम हेरेर मैले चाणक्यको अर्थशास्त्रदेखि अहिलेसम्मको पोलिटिकल वाइ डेमोक्रेसिज फेल, वाइ पिपुल आर हेल्पलेस बिङ स्लेभ भन्ने स्टडी गर्दा के देखेँ भन्नुहुन्छ भने यो नजानेर होइन, कमिटमेन्ट नभएर एउटा। दोस्रो कुरो एडभाइजर र इम्प्लिमेन्टर एउटै हुनु हुँदैन। जसले एडभाइस दिन्छ त्यसले इम्प्लिमेन्ट गर्नु हुँदैन, जसले इम्प्लिमेन्ट गर्छ त्यसले एडभाइस दिनु हुँदैन। यो दुईटालाई छुट्याउने संस्कृति भयो भने अब के हुन्छ भने जसले एडभाइस दिन्छ उसले त्यो काम गर्नै पाउँदैन। आफ्नो फाइदालाई एडभाइस दिन पाएन नि। जो इम्प्लिमेन्टर हो उसले चाहिँ एडभाइसै दिन पाउँदैन, त्यसले उसले आफ्नो फाइदालाई एडभाइस दिन पाउँदैन। त्यो दुईटालाई छुट्याइदिनुहोस्। नेपालमा त प्रधानमन्त्रीका सल्लाहकार कार्यकारी जस्तो देखिन्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जस्तो प्रधानमन्त्रीको सल्लाहकार नै अब सप्लाई गर्न लाग्यो भने के हुन्छ? राम्रै काम भयो भने पनि विश्वास हुँदैन। त्यसैले हामी न्यायमा के भन्छौँ भन्दा न्याय गरेर हुँदैन, गरेको देखिनुपर्छ। पिपुल्स कन्फिडेन्स भनेको त्यति ठुलो कुरा हो, त्यहाँ गल्ती नगर्दैमा पुग्दैन क्या। हुनसक्छ प्रधानमन्त्री मन्त्रीहरूले गल्ती गरेका छैनन्, तर त्यो गल्ती नगरेको जनताले पत्याउनु पर्यो।
त्यो पत्याउनुलाई के गर्नु पऱ्यो भने देयर मस्ट बी स्ट्रङ ट्रान्सपरेन्ट पोलिसी, देयर मस्ट बी राइट टु इन्फर्मेसन, पिपल्स राइट टु नो। ल हाम्रो प्रधानमन्त्रीजीले त यस्तो राम्रो गर्नुभएको छ, उहाँको जीवनशैली हेर्नुहोस्, उहाँको कुरा हेर्नुहोस्, उहाँको सल्लाहकार हेर्नुहोस्, उहाँले दिएको चाहिँ कुराहरू हेर्नुहोस्, कति चेन्ज भयो एक हप्तामा। दिस इज द हाई टाइम टु चेन्ज, ड्रामेटिकल्ली चेन्ज गर्न सक्नुहुन्छ। ल केपी शर्मा ओलीले नै सक्नुहुन्छ, मलाई उहाँप्रति विश्वास पनि छ। हजुर, ही क्यान डु इट। विश्वासकै कुरामा हामी समयको पाबन्दीमा पनि छौँ। अब हामी अन्तिम 5 मिनटभित्रमा आसपासमा छौँ होइन। अहिले प्रधानमन्त्रीमा त्यो इच्छा शक्ति छ, उहाँले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ भन्ने तपाईँको विश्वास हो। आम नेपालीले त्यो विश्वास पनि गरिरहेका छन् होइन। अब अघि भन्यौँ यो कोरोनाको यो कहरमा नागरिकको लागि, आम जनताको लागि राज्यले यी गर्न पनि नगरेको धेरै चुकेको अवस्था देखिन्छ। समय पर्याप्त हुँदा पनि पूर्व तयारी छैन भन्नुभएको छ, अहिले केही नीतिगत पनि आएको छैन भन्नुभएको छ होइन। यसका बिच पनि प्रधानमन्त्रीलाई तपाईँले राम्रो भनेर चाहिँ हाई गरिरहँदा पनि उहाँले जुन पछिल्लोमा मैले राम्रो किन भने छलफल भन्दा तपाईँले भन्नुभयो नि, 2 पटक किडनी ट्रान्सप्लान्ट गरेको प्रधानमन्त्री बिना मास्क हजुर दिनदिनै मिटिङमा बस्न सक्नुहुन्छ, अरू सबै लाएको देखिन्छ यो देशको बारेमा सोच्नुहुन्छ भने उहाँले चाह्यो भने के हुँदैन। र उहाँको हामीले प्रशस्त भाषण सुनेका छौँ, उहाँको भिजन नभएको नि होइन, उहाँले थाहा नपाएको नि होइन। उहाँ राम्रो इङ्ग्लिस बुझ्नुहुन्छ, राम्रो संस्कृत बुझ्नुहुन्छ, राम्रो नेपाली बुझ्नुहुन्छ, राम्रो भिजन बुझ्नुहुन्छ, पोलिटिक्स सबै थाहा छ, कसलाई कसरी थन्क्याउने भन्ने पनि थाहा छ, कसलाई उठाउने भन्ने पनि थाहा छ। तर उहाँले एउटा कुरो बुझ्नु भएन। त्यो कुरो के चाहिँ बुझ्नु भएन भने मेरा वरिपरि बस्ने मान्छेहरू मेरा शुभचिन्तक होइन रहेछन् भन्ने कुरो बुझ्नु भएन। हजुर, अब पक्कै पनि डाक्टर रामकृष्ण तिमल सिन्हाको यो कुरा सुनेपछि उहाँले अलिकति चेत खोल्छ कि भने हामी सुझाव दिउँ होइन मात्रै। अब यति हुँदाहुँदै पनि यति मिठा सुझाव दिनुभएको छ, पक्कै पनि उहाँले ग्रहण गर्नु होला, सुनेकाहरूले सल्लाहकारहरूले उहाँसम्म पुर्याउनु होला होइन। यति हुँदाहुँदै पनि अहिले प्रधानमन्त्री स्वयं आफै विवादास्पद अध्यादेश लिएर आउने, दल विभाजनतिर लाग्ने, अनि गुटबन्दीमा चाहिँ शक्ति हस्तान्तरणको लागि चाहिँ नयाँ मान्छेहरू जो संसदभित्र सदस्य नै छैन त्यस्तालाई ल्याउने हरकतमा पनि उर्लिएको देखिन्छ नि। यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ? यसलाई मैले के भन्छ नि, यो मुलुकको दुर्भाग्य भन्छु म। पशुपतिनाथ छन् भनेर गर्व गर्ने मात्रै भइयो, बुद्ध नेपालमा जन्मेका हुन् मात्रै भन्ने भइयो, बुद्ध जन्मेको देशमा हिंसा मात्रै, चाहे त्यो सामाजिक होस्, राजनीतिक होस्, घरेलु होस्, हिंसा मात्रै हुने। पशुपतिनाथ मन्दिरमा मात्रै सीमित, खास यो राज्य सञ्चालनमा असीमित भएका र त्यसको भिजन नबुझेको चाहिने करिडोरबाट नेताहरू फुत्त निस्कने र आफ्नो निजी स्वार्थ, नीति गुट, म र मेरो भन्ने प्रसङ्गबाट माथि उठ्न नसक्ने शिक्षा पद्धतिको उपज भन्छु म। त्यो शिक्षा पद्धतिको उपज वामदेवलाई प्रधानमन्त्री र जुन रगत बगेको छ हजुर त्यो रगत प्योर हुनुपर्ने हो, त्यो आफै कलुषित छ, बागमतीको पानी जस्तो छ। म यसलाई अझ अलिक छिनालेरै बुझाउन यसलाई, जस्तो उहाँले चाहिँ प्रधानमन्त्रीले काम गर्न सक्नु भएन, त्यसकारण चाहिँ प्रधानमन्त्रीबाट तपाईँ फर्किनुहोस्, अर्को प्रधानमन्त्रीको विकल्प खोज्नु भनेर अन्य शीर्ष नेताहरूले नेकपाभित्रले भनिरहँदाखेरि प्रधानमन्त्रीज्यूले चाहिँ सचिवालयको बैठकमा उपाध्यक्ष वामदेव गौतमलाई भावी प्रधानमन्त्रीको रूपमा बनाउने र उहाँलाई उपयुक्त समयमा होइन। यसलाई म एकदम सर्टकटमा भन्छु, अल दिज आर ट्रिकी गेम। हेर्नुहोस्, चाहे प्रतिपक्षको होस् अथवा पक्षको होस् है, प्रधानमन्त्रीको क्याम्पको होस् अथवा माधव नेपालको क्याम्पको होस् अथवा प्रचण्ड क्याम्पको होस्, वामदेव क्याम्पको होस्, इभन चाहिने प्रतिपक्षको क्याम्प होस्, झलनाथ, हामी सबै टेस्ट गरिसकेको मान्छेहरू हो। हजुर, वी नो अल दिज लिडर्स। यी सबै लिडर्सहरू सल्लाहकार भएर, हुन त सल्लाहकार हुन सक्दैन त्यो पनि बडो गाह्रो कुरा छ। सल्लाहकारमा बसेर हजुर यङहरूको इनर्जी, ओल्ड हजुरको एक्सपिरियन्स, यी बुढा मान्छेहरूको अनुभव र जवानहरूको चाहिने इनर्जी, एक्सपर्ट्सहरूको भिजन, इम्प्लिमेन्टरहरूको तागत र दौडाइ लिएर हिँड्यो भने यो देश सजिलै बन्छ। तर अहिले भयो के, मैले अहिले भने हाम्रो ब्लड प्रदूषित भयो, हाम्रो सोचाइ प्रदूषित भयो, हामीले फेरेको सास अक्सिजन नै इज नट टु प्योर। अब कोरोनाले अलिकति प्योर बनाएको छ, हेरौँ, हजुर, यसबाट सिकौँ। लर्निङ होस्, नेपाल कृषि बिना हुँदैन, नेपाल पर्यटन बिना हुँदैन, नेपाल पशुपालन बिना हुँदैन, नेपाल नेपालीले नै नबनाइ हुँदैन, कुनै विदेशीले नेपाल बनाउँदैन। नम्बर 1 उनीहरूको आफ्नो इन्ट्रेस्ट हुन्छ। यो कुरो देखियो, अमेरिकनले उपचार नपाए नेपालीले अमेरिकामा उपचार पाउँदैन, लन्डनमा पनि पाउँदैन। कुरो भन्नुभयो, नेपालीले नेपाल बनाउनु पर्छ, नेपालकै रिसोर्स युज गर्नुपर्छ। द्याट मे बी मेटेरियल रिसोर्स, ह्युमन रिसोर्स अर फाइनेन्सियल रिसोर्स नेपालकै युज छ। त्यो कसरी धेरै युज गर्न सकिन्छ, नेपालको वायुमण्डलमा पाइने अक्सिजन कसरी बढी प्रयोग गर्ने, नेपालको पानीलाई कसरी मार्केटाइज
गर्ने मार्केट खोज्ने, नेपालका पौरखी हातहरूलाई कसरी इन्टरनेसनलाइज गर्ने र एउटा कमर्सको, बिजनेसको अथवा फाइनेन्सको स्टुडेन्टको हिसाबले, हजुर, इकोनोमिक्सको एउटा स्टुडेन्टको हिसाबले, प्रोफेसरको हिसाबले देख्न सोच्नु पर्यो। भनेपछि यसको लागि चाहिँ यो सबै गर्नुको लागि चाहिँ सत्तारूढ दल नेकपा होस् या विपक्षी दलमा चाहिँ अब नेतृत्वमा पुस्तान्तरण होइन, मलाई पोलिटिक्सकै मतलब छैन। हेर्नुहोस्, मैले देखिरहेको छु, हेर्नुहोस्, भन्ने त आएन, एकदम ट्रान्सफर्मेसन, मेरो वर्ड हो ट्रान्सफर्मेसन। ट्रान्सफर्मेसनको जरुरी छ, पुस्तान्तरणको जरुरी छ, पोलिटिकल रिटायरमेन्टको जरुरी छ, पोलिटिकल क्वालिफिकेसन तोक्न पर्ने व्यवस्था छ। शिक्षामा म्यासिभ चेन्ज, एकदम नैतिक शिक्षा, नेपाली शिक्षा, नट कोलोनियल नेपाली शिक्षाको खाँचो छ, कोर्स परिमार्जन गर्न जरुरी छ। स्ट्रिक्ट पावरफुल निर्दयी सरकार, निर्दयी मैले किन भनिरहेको छु भन्दा निर्मम सरकार किन चाहिएको छ भने रुल अफ ल, ल एन्ड अर्डरको बारेमा देयर इज जिरो टोलरेन्स भन्न सक्ने एउटा मात्रै परिपत्रबाट देशको गभर्नेन्स सुधार गर्न सक्ने महत्त्वाकांक्षा र मनोकामना भएको सरकार अहिले जरुरी छ। हस्, एकदमै महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, यो कोरोनाको कहरमा नेपालमा किन जे विषयमा पनि राजनीति भइरहन्छ भन्ने सन्दर्भमा त्यसलाई चिर्दै आज हामीले नागरिकको आवाजलाई बुलन्द गर्ने प्रयास गऱ्यौँ र यो विषयमा अहिले यो अवस्थामा, यो कठिन परिस्थितिमा, यो विषम परिस्थितिमा आम नेपालीहरूले अपेक्षा गरेको, आकाङ्क्षा गरेको राहतका प्याकेज कार्यक्रम र नेपाललाई आत्मनिर्भर बनाउने के कार्यक्रम हुनसक्छ भन्ने सन्दर्भमा आज हामीले सर्वोच्च अदालतका संविधानविद डाक्टर रामकृष्ण तिमिल सिन्हासँग विशेष संवाद गऱ्यौँ। यसै संवादको साथ आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।